जुन प्रवृत्ति थियो त्यस बेलामा त्यसका विरुद्धमा चाहिँ उहाँ आफ्ना कविताहरूको माध्यमबाट आक्रोश व्यक्त गर्न चाहन्थे। यसरी मूलतः उहाँ कुनै पार्टी विशेषको पेवा होइन, यतिको उहाँले खास पार्टी विशेषको भनौँ जनयुद्धको पिरियड, जनयुद्ध लाग्ने बेलासम्ममा पनि, जनयुद्ध सुरु हुने बेलासम्ममा पनि एउटा पार्टीमा उहाँ लाग्नु भएको थियो। तर पनि उहाँ त्यस पार्टीभित्र रहेर पनि तटस्थ र इमानदारीतापूर्वक आफ्ना विचारहरू राख्नुहुन्थ्यो र समाज रूपान्तरण हुनुपर्छ भन्ने उहाँको प्रष्ट दृष्टिकोण थियो। समानता हुनुपर्छ, समाजवादको स्थापना हुनुपर्छ र अन्याय, अत्याचार, शोषण, दमन समाप्त हुनुपर्छ र मानव मात्र समान हुनुपर्छ, सबैले सुख पाउनुपर्छ भन्ने दृष्टिकोण उहाँको रहेको थियो। त्यसै विचारलाई चाहिँ उहाँले आफ्ना यो तेस्रो कविता सङ्ग्रहमा व्यक्त गर्नुभएको छ। उहाँले त्यसैले परिवर्तन, श्रमशीलहरूप्रति उहाँको श्रद्धा छ, त्यसमा श्रमप्रति आस्था छ, श्रमशीलहरूप्रति इमानदारीता छ, अनि त्यसैले त्यसप्रति सम्मान पनि छ। श्रमजीवी वर्गप्रति, श्रमजीवी वर्गको संस्कृति निर्माण हुनुपर्छ, संस्कृति नै समाज रूपान्तरणको आधार हो भन्ने उहाँको दृष्टिकोण रहेको थियो। जबसम्म समानताको संस्कृति निर्माण हुँदैन तबसम्म समाज रूपान्तरण हुन सक्दैन। समाज रूपान्तरणको पहिलो आधार भनेको संस्कृति हो, सभ्यताको पहिलो जग भनेको संस्कृति हो। त्यसैले निम्नवर्गीय समुदायलाई माथि उठाउनको निमित्त समानताको दृष्टिकोण राख्नुपर्छ, उनीहरूप्रति सद्भाव राख्नुपर्छ, उनीहरूलाई चाहिँ प्रेम गर्नुपर्छ, प्रेम दिनुपर्छ, श्रमलाई सम्मान गर्नुपर्छ र त्यो सङ्घर्षको बाटो अपनाउनुपर्छ भन्ने सङ्घर्षको बाटोको बारेमा चाहिँ एकमात्र बाटो भनेको सङ्घर्षको बाटो, सङ्घर्षको विकल्प छैन भन्ने उहाँको दृष्टिकोण थियो। त्यसैले सङ्घर्ष हुनुपर्छ तर समाज रूपान्तरणका लागि, व्यक्ति स्वार्थ सिद्ध गर्नको निमित्त होइन, समाज रूपान्तरणका लागि सङ्घर्ष हुनुपर्छ भन्ने दृष्टिकोण उहाँको रहेको थियो। त्यसैले जातिभन्दा माथि उठेर उहाँ चिन्तन गर्नुहुन्थ्यो। जातिभन्दा माथि उठेर उहाँ चाहिँ अगुवाको भूमिका खेल्न चाहनुहुन्थ्यो। यहाँ समाजको नेतृत्व गर्ने समुदाय जुन छ त्यो नै पथभ्रष्ट भएको उहाँले देखिरहनु भएको। समाजलाई नेतृत्व गर्ने, समाजको रूपान्तरण गर्ने जुन चिन्तन बोकेर जुन नेतृत्व अगाडि बढेको छ त्यो नेतृत्व नै वास्तवमा चाहिँ आफूलाई परिवर्तन गर्न सकिरहेको छैन, आफैलाई रूपान्तरण गर्न सकिरहेको छैन त्यस नेतृत्वले। त्यहाँनिर उहाँको प्रश्न चिन्ह थियो। त्यसैले उहाँ चाहनुहुन्थ्यो अगुवा जुन छन् उनीहरूले पहिले आफैबाट रूपान्तरणको प्रक्रिया सुरु गरून्, परिवर्तनको प्रक्रिया सुरु गरून् र उनीहरूले नै समतामूलक दृष्टिकोण बनाउन् भन्ने किसिमको उहाँको अपेक्षा थियो। त्यसैले त्यस बेला अर्थात् उहाँको जुन तेस्रो चरण हो, उहाँको तेस्रो चरण जुन छ त्यो तेस्रो चरणमा जसलाई हामी के भन्छौँ भने प्रगतिवादी चिन्तन, मार्क्सवादी विचारबाट प्रभावित उहाँको जुन दृष्टिकोण हो त्यो दृष्टिकोण चाहिँ आफ्ना वैशालु वर्तमान कविता सङ्ग्रहमा उहाँले व्यक्त गर्नुभएको छ। यसरी नेपाली साहित्यका अनुपम प्रतिभाका रूपमा, विशिष्ट प्रतिभाका रूपमा उहाँलाई लिन सकिन्छ। सिङ्गो नेपाली साहित्यका क्षेत्रमा उहाँको सम्झना गर्ने हो भने, उहाँको स्मरण गर्ने हो भने उहाँले आफ्ना रचनाहरूमा व्यक्त गरेका विचारहरूलाई स्पष्ट रूपमा व्यवहारमा डाल्नुपर्छ र समाज रूपान्तरणमा हामी अगाडि बढ्नुपर्छ र त्यस्तै किसिमको संस्कृति र समाज निर्माण गर्नुपर्छ, त्यतातिर हामी लाग्नुपर्छ। त्यही नै उहाँको सम्झना प्रतिको एउटा श्रद्धा हुनेछ, सद्भाव हुनेछ। साथीहरूले व्यस्त कोठाभित्र तिमीलाई अलमलिन दिएर लाग्छ मरुभूमिमा बाटो देखाउन गएकी छु, एउटा ओएसिसका विपरीत, एउटा चिसो इनारका विरुद्ध आफ्ना नाङ्गा र कलिला पाइतालाले गलौटे हुरीभित्र निरर्थक उभिन खोज्दै खुब चियाइरहेका छौ तिमी, केवल एक धुरीका तृष्णा। मलाई थाहा छ तिमीले आफ्ना भर्खर हिँडेका पाइला राम्ररी मेटिसक्यौ। तिमी बालुवादेखि सुरु भएर हत्केलाभरि बालुवाको संसार बोकेर अर्थहीन हाँसिरहेका तिमीलाई जान्न नदिएर सायद म पाप र अपराधको परिभाषा खेलाइरहेछु। बालुवा कति घामको सन्ताप बोकेको धुलो, मरुभूमि कति शीत र तापको सफेदामा सधैँ दुख्ने गरेको एउटा ढेको घाउ हो। युगभरि हिँडेको मेरो बलौटे यात्रा
खोइ सिंहला आइपुगेको, खोइ मेरो निर्धारित आयोसिस कहाँ छ, मैले तिमीलाई देखाउनु पर्ने ओएसिस कहाँ छ, के जोड तल्छ तिम्रो मेरो यस बालुवाको पर्खाल भत्काउन, के जोड तल्छ यसको उता हाँसेको संसार छ भन्ने विश्वासमा प्राण टेकाउन। स्वीकार गर र हिँड्दै जाऊ आफ्नो विवश यात्रा, तिमीले ठानेको जस्तो यो जीवन रमाइलो सपना कहाँ हो र। मन नपरेको कालो रात जन्म र जीवनका महाविरोधमा पनि तुग्न नजन्मेको म एउटा निष्ठा अस्तित्व बोध, केवल बोधमा सन्तुष्ट रहेर यसैले तिमीलाई हातै मालो गरेर देखाउन जस्तो मानेकी छु कि यो त एउटा मुद्राघर हो जहाँ चिरिनु पर्छ, यो त एउटा चिडियाचर हो जहाँ यहाँ त शक्तिलाई साङ्लाभित्र छुन पारिन्छ, जहाँ फाँसी दिइन्छ। तिमी कङ्कालहरू बीच हुर्कँदैछौ, यसैले तिमीलाई मैले जन्माउने रहर गरिन। रहरहरूको पनि जिउँदो चिहानौ, रहरहरूको म पनि जिउँदो चिहानौ, रहरलाई त हुर्काउनुभन्दा मार्न सजिलो हुन्छ। यसैले त क्रमशः थुप्रिन लागेका काँडाहरूलाई मैले जानेरै खुद्न खोजेकी छैन। आहा, तिम्रो कसैको अँगालो बीच एक दिन रङ्गहीन तिखा काँडाहरूको ओइलो लाग्नेछ अनि म आफ्ना ढुङ्गाका आँखा चिन्न नसकेर विवश हेरिरहनेछु। आफ्नो उजाड परिधिभित्र सधैँ आस्था र विश्वासको तिमीलाई एउटा वरदान मागिदिन बिर्सिदिन्छु कि ईश्वरको दाह संस्कार भइरहने मन्दिरहरूमा आफ्नो खोक्रो बाँच्नुको आवाज तिरेर मेरो हुर्किसकेको छोरा तिमीलाई निम्ति म भाग्न अस्वीकार गरिदिन्छु। एउटा सुखी संसार म आफै चिर निद्राका आँखमा झुन्डिएर तिम्रा निम्ति हेरिरहन बिर्सिदिन्छु। केवल एउटा मिठो सपना। अभिवादन। हामी आज कालिदासको सम्मानमा उहाँकै कविता वाचन गर्दैछौँ। मैले पढ्ने कविताको शीर्षक छ जुनी काट्नु एउटा बारीमा। धमिरा लागेको धरतीमाथि उभिएर माटोको माया, धमिरा लागेको धरतीमाथि उभिएर माटोको माया, एउटा व्यङ्ग र अतिशयोक्ति हुन जान्छ आफैप्रति म कसरी व्यक्त गर्नु। एउटा व्यङ्ग्य र अतिशयोक्ति हुन जान्छ आफैप्रति म कसरी व्यक्त गरौँ। मैले जमिन नखोजेको विरोध, मैले परिभाषा लाउन नखोजेको आमाको माया, जब रमाइलो दिन र रङ्गीन भ्रमहरूको जुवा पुगेको थियो सायद म अनुपस्थित थिएँ। आफ्नै स्थितिहरूमा, आफ्नै समयहरूमा कि मैले हारमाथि हार खाएको हुनुपर्छ। म बाजी मार्न बिर्सन्छु, मलाई नसोधे हुन्छ। जुनी काट्नु कुनै गाह्रो काम होइन, अप्ठ्यारो इतिहास होइन। जुनी काट्नु कुनै गाह्रो काम होइन, अप्ठ्यारो इतिहास होइन। धन्यवाद। छातीभरि कवच जस्तै लपेटी खेत आली सडक र गाह्रोहरूतिर स्वर्ग लाउने कोटिला नसाहरूले चेलिएका खैरा हातहरूको हतियार मिली पसिनाको दहमा एकातिरबाट हाम फाल्छ एउटा निमुखा बुढा र क्षितिजलाई रातमै पार्दै पस्ताउने घाम जस्तै कता कता निर्माण कार्यहरू हुँदो आफ्नो रगतको टाटो पोल्दै दिनभरि पौडी खेलेर साँझ घरको अर्कोतिरबाट निस्केर लुरु घर फर्कन्छ त्यही निमुखा बुढा। उसको विपना बुढो गोरुको बाध्यता कठै गरोस् कि उसको सपना पनि त बुढो गोरुको संस्कार, सपनामा पनि उसका जोसहरू बौरी उठ्छन् रे, हातहरू त यसै चल्मलाउँछन् रे। उसको विगत जोत्रो स्कुलमा उसँगै सुत्छ, तिखा काँडाहरू भएर उसलाई भिजाउँछ र उसको भविष्य हाल उसको वर्तमान भएर 3 खाप टालेको उसको भोटोसँग एकाकार हुँदै बाँचेको छ। उसको अलिलो शीतल र मलिनो आँखाहरूसँग विज्ञापन भएर बाँचेको छ। के उसको भविष्य नै थिएन? के ऊ भविष्यहीन जन्मेको थियो, भविष्यहीन खटिएको थियो र भविष्यहीन पिर्सिएको थियो? के उसको नराम्रो लेख्न आउने चोर भावीले यस्तै लेखिदियो? त्यसैले ए युवा मनहरू हो, भुरी र आँधीको बेगहरूसँग तिखालिएर आऊ। यस ज्यानमारा भावीको परम्परामा हत्या गरिदेऊ, संस्कारमा हत्या गरिदेऊ, धर्ममा भए त्यही हत्या गरिदेऊ, महान वाणीहरूमा पनि हत्या गरिदेऊ। किनकि हामीलाई राम्रैसँग थाहा छ त्यस्ता निमुखा बुढाहरूको भविष्य कहाँ हुन्छ भनेर। त्यस्ता बुढाहरूको भविष्य विकासका फाइलहरूमा दबेर बसेको छ। कारखानाका सियलहरूमा जाँदैछ, भरिँदैछ। सडक पुल र भवनहरूमा योजनाहरूको
कापमा विकसित भएर बसेको छ। ठुला मान्छेहरूको पेटमा खल्तीमा ऐश्वर्य र विलासहरूमा विदेशी ब्याङ्कहरूमा पनि फलेर फुलेर बसेको छ। यो भविष्य एउटा बिन्ती पत्र लेखेर अलिकति घुस खुवाएर सोच लगाएर अथवा एक झरी वर्षा जस्तो एक झर नारा लगाएर हुने होइन, 2-4 जना मान्छे मारेर पनि हुने होइन। त्यसैले यो जागरुकता कुरा हो। हावा भरिभरि लहराउँदै इतिहासको यसै मोडमा आएर आफ्ना वर्तमानहरूलाई धरोटी राख, यस व्यवस्थालाई टकटकाउन थाल, यस व्यवस्थालाई हिसाब माग। यो त पसिनामा नुहाउनेहरूको मुक्ति आन्दोलन हो। यो त एउटा वर्गपूर्ण भविष्यको ग्यारेन्टी हो। यो त एउटा पेसाना हो। धन्यवाद। नसोध यो घाउ, नसोध यो घाउ, जीवनको स्वभाव बिर्सिएको मैले आफैलाई बनाएकी हुँ। नसोध यो घाउ, जीवनको स्वभाव बिर्सिएकी मैले आफैलाई बनाएकी हुँ। भुइँमा छताछुल्ल भएका मरकरीका टुक्राहरू, आह मेरो जिउनुको क्रम जम्मा पारेर निष्कर्षमा पुग्न असम्भव म पीडाहरू अचेतनमा थन्क्याउँदै हिँडेकी छु। नसोध यो बोझ मैले आफै गरुङ्गो हुन बोकेकी हुँ। नसोध यो बोझ मैले आफै गरुङ्गो हुन बोकेकी हुँ। शताब्दीको फेरोमा गुजुल्टेर आएको यो नपुंसक युगको के हो त म बाजी स्वास्नी। कस्तो अचाक्री प्रेम बसेको यो हाम्रो दुई बीच। न ऊ कहिले मलाई गर्भाधान दिन सक्छ, न म कहिले केही जन्माउन सक्छु। अन्धकार र दुर्गन्धमा पल्किरहेको भुसिया कुकुर तिमी भन्दा म कति पनि टाढा छैन। दिनभर घाममा आङ तन्काएर म तस्सेरै बसेकी छु। सम्भवतः यो तस्सेरै भनेको टाँसेरै बसेकी छु भन्ने हो। म तस्सेरै बसेकी छु आफ्नो लासी लोग्नेको लाभ खान। नसोध यो प्रहार, यस प्रहारको त मलाई भोक लाग्छ। नसोध यो प्रहार, यस प्रहारको त मलाई भोक लाग्छ। के यस अस्तित्वले मलाई पिरोलेको रे? के यस अस्तित्वले मलाई पिरोलेको रे? हो र अस्तित्वको नाममा मैले चालेको 1-2 जोर लोसे पाइला यस गजमोरुमा कता हराए कुन्नी। सारा क्षेत्रको थकाइ हिँड्दा बिजुली बत्तीको खामामा अडेस लागेको एक सुस्केरा कता बिलायो कुन्नी। म कुलो छेउ लागेर फुलेको कुन त्यसरी पनि होइन। म फुलेको ठाउँ अस्तित्व घिसार्ने पाइलाहरूले टेकेको एक अभ्यस्त कुइनेको। मैले आफ्नो अनुहार हेरेकी पनि छैन। मैले जीवनको मोल कहिले मागेकी छैन। सन्तुष्ट हुन पनि होइन र अब त बचेर ट्राफिकको घचारोबाट, बचेर भोला कुकुरबाट जन्मदै विफलको टीका खुपाएर एउटा रिक्तताको जीवनदान मागी हामी सबै सडक र गोरेटारमा छ्याप्छ्याप्दै हिँडिरहेका छौँ। हामीलाई हिँड्नु पर्यो लक्ष्य बिना नै। हामीले हिँड्नु पर्यो लक्ष्य बिना नै। मैले लक्ष्यको इतिहास पढ्ने बस्छु भन्ने अर्थमा छ। पढ्नेमा होइन बेसाहामा म पनि त भागिरहेकी छु नि। अर्को सस्तो किनारा समातेर वास्तविकतादेखि एकै बित्ता पर मलाई भएकै के छ? मलाई भएकै के छ र यो घाउ त मैले आफैलाई दुखाउन बनाएकी हुँ। यो घाउ त मैले आफैलाई दुखाउन बनाएकी हुँ। धन्यवाद। कविता छ उपायहीन साँझ। भोग्नुपर्छ त्यस्ता उपायहीन स्थितिहरू, भोग्नुपर्छ त्यस्ता उपायहीन स्थितिहरू। निरुपाय त मैले आज जीवन बाँचिसकेँ। यसैले सायद उपायसँग मेरो कुनै मोह छैन। न त्यो दिनलाई कतै भाग्ने मौका थियो, न यो साँझलाई कतै भाग्ने बाटो छ, न यस्ता स्थितिमा आफैलाई बढिहाल्न सक्ने क्षमता छ। सबै यो विरक्ति र साँझ मलाई थाहा छैन। साँझको कुनै अर्को रङ्ग हुन्छ भने मैले त सम्पूर्ण आफूलाई नतमस्तक बनाइसकेको छु बाँस जस्तै। मैले त सम्पूर्ण आफूलाई नतमस्तक बनाइसकेकी छु बाँस जस्तै। आफ्ना रिक्तापनलाई निर्लज्जता साथ आफ्नै निरुद्देश्य बितेका क्षणहरूमा झुक्न दिँदै र यो पनि एक प्रकारको उपायहीनता हो। कहिलेकाहीँ यो साँझ पनि खपिन सक्नुहुन्छ, कहिलेकाहीँ यो साँझ पनि खपिन सक्नुहुन्छ। साँच्चै मलाई यी रङ्गका उर्नी च्यात्न मन लाग्छ। यो साँझ सधैँमा केही आउँदै नआउनेलाई पर्खेर बस्छु। यो साँझ सधैँमा कोही आउँदै नआउनेलाई पर्खेर बस्छु। कोही हुँदै नभएकालाई भाग छुट्याउँछु। आत्मविश्वास बेचेर रोजेको यो एक्लास सधैँ अविश्वासका साथमा थपिन्छ। अर्को नौलो एकान्त। उपाय छैन रे आफ्नै पनि के लाग्छ, उपाय छैन रे आफ्नै पनि के लाग्छ। यो मेरो उपायहीन सन्तुष्टि हो, यो मेरो उपायहीन सन्तुष्टि हो। धन्यवाद। हो कसैले यस्तो पनि सोधिरहेको छ, जान्दैनौ पेट पाल्न लेखक भएको होइन। अझ बढी त जान्दैनौ लेखेर पेट पाल्न सक्दैन।
ऋण खाइरहेको छु नित्सेको ईश्वर मर्नुको ऋण, किर्केगाडका प्रतिभा र एक क्लासको ऋण, सार्त्रको बिइङ इन इन्टेलिजेन्सको ऋण, बेकेट्सको निरर्थकताबोधको ऋण, गान्धीको अहिंसाको ऋण, गान्धीको फलहीन मृत्युको ऋण हो। ऋण खाइरहेछु गान्धीको फलहीन मृत्युको ऋण। अझ कसको ऋण? साहुको ऋण, घरपट्टीको ऋण, दाल चामलको ऋण, दाउराको पनि ऋण हो। ऋणै ऋण। अहिले म ऋण तिर्नु छैन, अहिले त ऋण तिर्नु छैन, ऋण लाउनु पनि छैन। छोडिदेऊ यस्ता निरीह गन्थनहरू। फगत गन्थन म पनि जन्मे, अहिले मान्छेका बगानमा हिँडिरहेकी छु। प्रत्येक कर्महारा जस्तै र पापी जस्तै एक बाँच्ने बहुलाहरू हो। मलाई आत्मविभोर हुन देऊ। पल एकै क्षण, पख एकै क्षण, केवल एकै क्षण मलाई पनि पन्छन देऊ। मलाई आत्मविभोर हुन देऊ, मलाई आत्मविभोर हुन देऊ। धन्यवाद। सन्तोषलाई हिमाल कहिल्यै हिँड्दैन। केही अवधिदेखि म पनि हिँडेकी छैन। मसँग एउटा पान पसल हिँडेको छैन, एउटा वेश्या कुटी हिँडेको छैन, इतिहासको एउटा प्रमुख मन्दिर हिँडेको छैन। सन्तोष छ हामी कोही हिँडेका छैन। यसो लाग्थ्यो हिँड्नु साटिनु र साटिनु रित्तिँदै जानु हो, तर हामीलाई गतिशीलताले धोका दिएको छैन हरि, साँच्ची नै दिएको छैन हरि। नहिडी पान पसल अझ एउटा मोडको चल्ती भट्टी पसल भइसकेको छ। वेश्या कोठी एउटा ठुलो बारुद खानामा परिणत भइसकेको छ। एउटी तरुणी अब त्यहाँ गिलास सँगसँगै हत्केलाको तातो पसिना बेच्ने गर्छे र मन्दिर मौका हेरेर मानिसहरू चोरेर बेच्छन् काला कृति र बेमौका यसका भलेसीमा पिसाब फेर्छन्। म एउटै थलामा बसी कुकुर, बिरालो, चितुवा, सर्प, कितकने, राक्षस के नै भइसके हौ। हिँड्नु साटिनु हो र साटिनु लगातार यतिकै जानु हो। नहिँड्नु पनि भत्कनु हो, खस्नु हो, असंख्य लगिमाहरूलाई स्वीकार्दै जानु हो। सन्तोष छ पहाड हिँडिदिएन। सन्तोष हुनेछ त्यस दिन पनि जुन दिन पहाड स्वतः आफ्ना ठाउँबाट आफै अलग भइदिनेछ। स्वीकारेर लगिमाहरू हराइदिन परेको छ मुसाका कोतारीमा, पहाड जस्तै। धन्यवाद। संवेदनशील तिमीलाई, बादलको डल्ला जस्तो सुकुमारी तिमीलाई, मायाले सुनसुनुँदै खुवाउँदै गरेको कल्पना गर्दा गर्दै अचानक त्यही कल्पनामा तिमी त नाङ्गो कुकुरी बोकेर हामी सबैलाई छप्काउँदै दारा खेल्दै आएको देख्छु। अनि आक्रान्त हुन्छु डरले, मुटु भाग्न खोज्छ, उनी कस्तो असामान्य हुन्छु। सुन कत्रो अन्तर विरोधमा बाँचेकी छु। के भएको छ आजभोलि मेरो कल्पनालाई? जताततै दुख्छ, ठोकिन्छ, रन्थनिन्छ, हुरुक्क हुन्छ र मर्न खोज्छ। किन कल्पना नील काँडामा जोतिन पुग्छ? किन खोरभित्र पस्छ थाहा हुँदैन? किन घरिघरि घाइते हुन्छ कल्पना? किन हन्डर खान्छ मेरो कल्पना? आँसु र पसिनामा रुचि झल्लर वस्त्र लगाएर हुर्किएको मेरो को भन्न सक्छ? रङ्गहरू लपेटेर शरीरभरि फुलको गुच्छा सुन्दै निदाउने कल्पना हुँदैन, तर मेरो कल्पनाको बिछ्यौनामा हिंस्रक आँखा फुकाली दुईवटै हातमा नख लगाएका तिमी पहिलेबाटै टल्पिसकेको हुन्छौ। हेर कत्रो अन्तर विरोधमा बाँचेकी छु म। तिमी मेरो आँगनमा टेक्न आउँदा तिमी आक्रमण गर, म सहन्छु। यस्तो कुनै सम्झौता थिएन। वास्तविकतालाई तिमी अथवा अपाङ्ग बनाऊ र म कल्पनासम्म नगरौँ। यस्तो पनि कुनै बोल कबोल थिएन। निषेधित पर्खाल उता एकान्त अँध्यारोमा म अनभिज्ञ छु। कोसँग तिमीले हात मिलायौ? कोसँग मलाई बार्गेन गरायौ? र कसलाई तिमीले आफ्नै चिनारी बेच्यौ? एउटै घाँटीबाट दिवस म सुस्केरा र सुसेरी छोडिरहेछु। बुझ कत्रो अन्तर विरोधमा म बाँचेकी छु। कल्पना नै त हो आखिर एक अन्धुरी अक्षर। मकै घटमासँग खाजा तुल्याएर खुवाउन नभ्याउँदै छुरी चेनले लैस तिमी हान्नै आउँछौ।
थाहा हुँदैन कहाँ कुन तार छुँडेको छ। मनको आकाश कसरी आउँदै पाउँदै भएको छ। किन कल्पना जस्तो झिनो वस्तु पनि बारम्बार घाइते भइदिन्छ। यत्रो भयानक अन्तर्विरोधमा पिल्सिरहन पर्छ। धन्यवाद। मध्यरात झ्यालबाट आएर जुन मेरो ओछ्यानभरि पग्लन्छ, मध्यरात झ्यालबाट आएर जुन मेरो ओछ्यानभरि पग्लन्छ, म बेरिसकेकी छु कात्रोमा, चिहान जस्तै भइसकेको छ मेरो ओछ्यान। केही विलीन हुन खोज्छन् ममा, कोही जान खोज्छ मबाट, तर यसैलाई मैले आफ्नो शेष मान्न सकिन। मत मर्दै बाँच्दै गर्छु रात बिरात आफ्नै लास अघि राखेर। मत मर्दै बाँच्दै गर्छु रात बिरात आफ्नै लास अघि राखेर। म चित्ता खाएर रोइरहेकी हुन्छु, म आफ्नै लासको मलामी नमर्दै बनिसकेकी म आफ्नै ख्यात। आधा मशान्त मैले सहारिसकेँ। प्रत्येक रात बैतरणीको पानीले भिजेका हुन्छन् निस्सार यात्रा गरेर फर्केका मेरा पाइतालाहरू, तर उपनिषदका पानामा यसरी बोल्दैन नि मृत्यु। तर उपनिषदका पानामा यसरी बोल्दैन नि मृत्यु। मृत्यु खेल्न गएको बच्चालाई फर्कँदा